ल आज हामी ससेस बनाउने है त होममेड ल कसरी बनाउँछ होममेड ससेज पहिला लसुन अदुवा हाल्ने यसलाई ग्राइन्ड गर्ने है पेस्ट भयो हैन अब यो हामी बोनलेस चिकनलाई पनि यसरी नै पेस्ट बनाउने है यो लसुन अदुवा यसमै हाल्ने हो त्यही भएर यसमै अलिअलि गर्दै हालौँ है यसरी मसिनो पार्ने हैन अलिअलि गर्दै सबै ग्राइन्ड गर्ने है ल सबै हामीले ग्राइन्ड गर्न सकायौँ है यो मासुहरू बोनलेस चिकन ब्ल्याक पेपर अलिकति सानो चम्चाले 1 चम्चा स्वादअनुसार नुन अनि रेड चिली अलिकति यसमा यो धनिया अलिकति हालेर तोरीको तेल पनि अलिकति हाल्ने यसलाई सबै मोल्दिने है यसमा हामीले यो प्योर चिकन मात्रै भयो हैन यो यस्तो मस्यौरा भिजाएर हैन मस्यौरा पनि यसरी ग्राइन्ड गरेर अलि मिसाउँदा पनि हुन्छ है हेर्नुस् त मासु जस्तै देख्यो है मस्यौरा पनि हाल्यो भने मिठो हुन्छ अब मस्यौरा मन पर्दैन भने यही मात्र चिकन मात्रै बनाउँदा नि हुन्छ ल यसरी मस्यौरा पनि ग्राइन्ड गरेर हैन फर्स्टमा मस्यौरालाई भिजाएर चाहिँ पखालेर अनि यसरी ग्राइन्ड गरेर मिक्स गर्नुभयो हुन्छ है ल चिकन र मस्यौराको ससेस अब यसमा हामीले नुन अलिकति थप्नु पर्यो है त्यो फ्राई गर्दा पनि हाल्दा हुन्छ नभए यसमा पनि हालेर हामीलाई यो फोइल र यस्तो प्लास्टिकको यो चाहिन्छ हैन मेन हामीले यो राख्ने बेला चाहिँ अलिक तेल हातमा प्याक अनि यो ससेसलाई सेपमा अब ल्याउनु पर्यो यसरी अब कस्तो सेपमा गर्नु हो यसरी हामीले गर्न सकिन्छ है पसलकै जस्तै गरेर गर्नु आवश्यक छैन घरमै खाने हो हैन है त्यतिको सेप भयो भने यसरी अब यसरी अनि फेरि फोइलमा नभए डाइरेक्ट फोइलमै गर्नुभयो हुन्छ हैन अनि यो प्लास्टिक हाल्यो भने चाहिँ फोइल धेरै हाल्नु पर्दैन काट्नेवाला हुन्थ्यो पानी जस्ट बोइल गर्ने बेला पानी चाहिँ पस्नु भएन अब यो सबै यसरी बनाउनु पर्यो यो यति बोइल गर्दै गरौँ न त हुन्छ ल गरौँ न ल मलाई हेल्प गर्दैछ डेजीले भिडियो पनि खिच्दै पानी उमाल्दै ल अब यो पानी उम्लेपछि अनि यो हाल्ने अरू यति बनाउँदैछु ल सबै सकायो है रेडी भयो अब हाल न ल पानी उम्ल्यो होइन ल हाल अब बोइलिङ वाटरमा एउटा एउटा गरेर है बिस्तारै अब यसलाई 15 मिनट जति उमाल्नुपर्छ पाक्ने गरी अलिक जस त्यो हुन्छ नि ससेसको सेप ट्याक्क बनोस् न है ल मात्रै अर्को माल डेजीले ससेस बनाउन हेल्प गर्दैछ उनीहरूलाई ससेस खानु पर्यो रे बाहिरको ससेस त्यति हाइजेनिक हुँदैन त्यही भएर हामी घरमै ससेस यसरी बनाएर खान लाग्छौँ अटेन मिलाएर अब छोप्दौ एउटा ल एकचोटि छोप्दौ त्यो घर घुमाल्ने 15 मिनटको लागि अब टाइम हेर अलिक पाकोस् है मामु पाक्यो अब यो यसरी पानीमा हाल्नु है हेर्न हतारेपछि तातो छ आइस पानी हाल्नु है
होममेड ससेज तयार भयो है। यो प्लास्टिक पनि निकाल्ने। अब यसलाई के गरेर खान मिल्छ हैन, बोइल गरेर खाने कि फ्राई गरेर खाने कि यसरी होममेड ससेज। तर साइज चाहिँ अब आफ्नो घरको साइज पर्छ है। अरे हाम्रो ससेज रेडी भयो है। ल हाम्रो होममेड ससेज रेडी भयो। काटेर ल्याउँछ नि, एकदम फ्रेस भर्खर बनेको ससेज। यसलाई काट्दाखेरि चाहिँ अलिकति सेपमा नआउन सक्ला, अनि बरु यसरी स्टोर गरेर पनि राख्न सक्छौँ, अनि फ्रिज गरेर राख्ने, अनि हामीले हप्ता दिनसम्म खान मिल्छ। तातै छ हैन, यसरी हामी भोलि खान्छौँ। मामु चिकन ससेज यस्तो मिठो छ। आज टिफिन लगेको सबै साथीहरूले मिठो छ भनेर। हो र? मिठो लाग्यो? अनि हामीले होममेड ससेज भनेर बेला सबै साथीहरूले कसरी बनाउने यस्तो मिठो होममेड ससेज भनेर। रोजलाई मिठो लाग्यो? रोज ससेज एकदम मिठो लाग्यो। फेरि बनाउनु ल। तिमीले बनायो बेला हेर्न आएन? अब नेक्स्ट टाइम बनाउँदा म हेर्न आउँछु नि त। ल ल।